फाइनली मसँग आइसकेको छ ब्रान्ड न्यू स्यामसङ ग्यालेक्सी M11 गर्नेछु आज अनबक्सिङ अनि भन्नेछु यसको एक्चुअल प्राइस। सो त्यसको लागि चाहिँ भिडियो पुरा हेर्नु होला नि, च्यानल सब्स्क्राइब गर्नु होला, भिडियो लाइक पनि गर्नु होला। भिडियो लाइक टार्गेट चाहिँ मैले 100 राखेको छु। सो बिना केही ढिलो गरी आउनुस् हामी खोलौँ बक्सलाई। सो यहाँ हेर्नु सक्नुहुनेछ। सो यहाँ चाहिँ केही क्विक गाइड सेटअप अनि वारेन्टी कार्ड स्यामसङको तर्फबाट, जुन चाहिँ हामीलाई वारेन्टी कार्ड मात्र काम लाग्छ, यो पेपर चाहिँ कहिले पनि काम लाग्दैन। अनि यहाँ चाहिँ हाम्रो यही स्यामसङ ग्यालेक्सी M11 फोनलाई चाहिँ साइडमा राख्दै हेर्नेछौँ हामी बक्समा रहेको कन्टेन्टको बारेमा। सो यहाँ हेर्नु सक्नुहुन्छ यो चाहिँ छ 15 वाटको चार्जर। यहाँ चाहिँ USB A to USB टाइप सी केबल, जुन चाहिँ निकै नै राम्रो। यतिको फोनमा अब टाइप सी केबल आउँदा चाहिँ निकै नै राम्रो कुरो हो। अनि यहाँ चाहिँ तपाईँको सिम इजेक्टर पिन। अनि यहाँ चाहिँ यो बक्स खाली छ तर एयरफोन चाहिँ छैन है। एयरफोन आए चाहिँ अझ राम्रो हुन्थ्यो। यतिको फोनमा चाहिँ एयरफोन हालिदिनु पर्ने हो स्यामसङले है। सो दुःखको कुरा चाहिँ यो छ कि यो फोनमा एयरफोन आउँदैन। सो यहाँ चाहिँ हाम्रो स्यामसङ ग्यालेक्सी M11 म प्लास्टिक उकाएर देखाउने छु फोनको बारेमा। धेरै ढिला नगरिकन म फोनलाई गरिरहेको छु बुट। सो फोन भइरहेको छ बुट, हेर्नु सक्नुहुन्छ स्यामसङ ग्यालेक्सी M11। सो तबसम्म हामी हेर्नेछौँ यसको फिजिकल ओभरभ्यू। फोनको ब्याक डिजाइनको कुरा गर्नु हो भने चाहिँ यसको ट्रिपल क्यामेरा हेर्नु सक्नुहुन्छ। अनि साइडमा छ तपाईँको LED फ्ल्यास अनि बिचमा फिङ्गर स्क्यानर। जसको चाहिँ वेटको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ 197 ग्रामको छ। अनि 5000 mAh को ब्याट्रीले गर्दा चाहिँ हल्का फोन वेट अनि भारी पनि देखिन्छ। तर फोन चाहिँ बोक्नु चाहिँ कम्फर्टेबल नै छ यो चाहिँ होइन। तलपट्टि दिएको छ प्राइमेरी माइक्रोफोन अनि USB टाइप सी पोर्ट अनि साथमा केही स्पिकर ड्रिलहरू। लेफ्ट साइडमा दिएको छ सिम ट्रे। सिम ट्रेमा चाहिँ तपाईँले ट्रिपल स्लट देख्नु सक्नुहुन्छ, किन दुईवटा न्यानो सिम अनि एउटा माइक्रो SD स्लट। राइट साइडमा दिएको छ भोल्युम अप एन्ड डाउन बटम अनि साथमा पावर की। माथिपट्टि चाहिँ पाउनुहुन्छ तपाईँले 3.5mm को अडियो ज्याक अनि सेकेन्डरी माइक्रोफोन। डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यसमा तपाईँले 6.4 इन्चको TFT डिस्प्ले पाउनुहुन्छ भने HD रेजुलेसन दिएको छ। माथिपट्टि सेल्फी क्यामेरा हेर्नु सक्नुहुन्छ, जुन चाहिँ पन्च होलमा सेल्फी क्यामेरा आएको छ, जुन चाहिँ 8 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ। फोनमा चाहिँ तपाईँले मेन क्यामेरा 3टा पाउनुहुन्छ, जसमा चाहिँ तपाईँले डिफ्रेन्ट मोड अनि मेगापिक्सल पाउनुहुन्छ। जुन चाहिँ छ तपाईँको एउटा 13 मेगापिक्सलको वाइड क्यामेरा अनि अर्को तपाईँको 5 मेगापिक्सलको अल्ट्रा वाइड अनि अर्को 2 मेगापिक्सलको डेप्थ क्यामेरा। स्क्रिनमा हेर्नु सक्नुहुन्छ स्याम्पलहरू। मैले यही स्यामसङ ग्यालेक्सी M11 बाट लिएको फोटोहरू, मैले डिफ्रेन्ट मोडबाट लिएको छु यही पिक्चरहरू। फोनको स्पेसिफिकेसनहरू भन्नुपर्ने हो भने तपाईँलाई यसमा चाहिँ तपाईँले OS एन्ड्रोइड 10 पाउनुहुन्छ भने चाहिँ स्यामसङको One UI भर्जन 2 छ भने CPU अक्टा कोरको क्वालकम स्न्यापड्रागन 450 छ, जुन चाहिँ त्यस्तो धेरै राम्रो पनि छैन किनभने स्न्यापड्रागन 450 निकै नै पुरानो चिप हो। GPU एड्रेनो 506 दिएको छ। फोनको ब्याट्री त अघि पनि मैले भनेको छु 5000 mAh को ब्याट्री पाउनुहुन्छ, जसमा चाहिँ तपाईँले साथसाथै बक्समा 15 वाटको चार्जर पनि पाउनुहुनेछ। सो फोनको फिङ्गर स्क्यानर हेर्नु सक्नुहुन्छ। लगभग तपाईँको 2-3 सेकेन्ड लिइरहेछ, त्यस्तो धेरै फास्ट पनि भन्नु मिल्दैन हामी, किन हल्का चाहिँ ढिलो नै मैले देखिरहेको छु। फिङ्गर स्क्यानर हेर्न सक्नुहुन्छ स्क्रिनमा 2-3 सेकेन्ड ढिलो नै छ। सो फोनको मेन चाहिँ रहेको छ हाम्रो प्राइसको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ 332GB भ्यारिएन्टको कुरा गर्नु भने चाहिँ 18,999 छ, लगभग 19,000 रहेको छ। सो फोनमा केही बुझ्नु भएको छ भने कमेन्ट गर्नु होला। मलाई डाइरेक्ट इन्स्टाग्राममा आइडी हेर्न सक्नुहुन्छ स्क्रिनमा, मलाई फलो गरेर मेसेज गर्नु सक्नुहुन्छ, म रिप्लाई दिनेछु। जाँदै फेरि भन्न चाहन्छु च्यानल सब्स्क्राइब अनि भिडियो लाइक गर्नु होला। हामी भेट्नेछौँ अर्को भिडियोमा। त्यसैले